Forever seems like a long time, but nothing seems like a long time when I am with you. I feel like I'm walking on water since the day that I asked your father to let go of his daughter. So give me your blessing, sir, I'll give her all that I've got. It doesn't look like much, but it sure feels like a lot. Let her take my heart and take my hand. Take my heart and take my hand. Take my heart and take my hand again and again. Right where we stand. I never really know what love is, but whatever it is, I feel it in your kiss. You waltzed in like somebody planned it all. I feel right where I belong. My knees are weak, my heart is strong. So give me your word and I'll give you all I got. No, we don't have much, but it sure feels like a lot. So take my heart and take my hand. Take my heart, take my hand. Take my heart and take my hand again and again. Right where we stand. Take my heart and take my एकपटक यो भन्न चाहन्छु यता सुन्नु होला। आज मिति 2078 साल 8 महिना 12 गतेका दिन पालुन्डर नगरपालिका वार्ड नम्बर 6 लामाटार मण्डलीका विश्वासी श्रीमान बलबहादुर तामाङ र श्रीमती कान्छीमाया तामाङको सुपुत्र श्री दिवस तामाङ र यसै पालुन्डर नगरपालिका वार्ड नम्बर 8 च्याङ्ली मण्डलीका विश्वासी श्रीमान देवलाल तामाङ र श्रीमती डोनीमा तामाङको सुपुत्री स्मृति तामाङ बीच हुन गइरहेको पवित्र विवाह समारोहमा उपस्थित हुन हामी यहाँनिर भेला भएका छौं र हामी Heart beats fast, colors and promises. How to be brave? How can I love when I'm afraid to fall? But watching you stand alone, all of my doubt
अगाडि बढाउनको निम्ति हामी प्रार्थनाद्वारा हामी अगाडि बढाउन चाहन्छौँ। त्यसैले यो सुरुको प्रार्थनाको निम्ति म स्थानीय पास्टर मिङलामा तामाङज्यूलाई अगाडि आएर सुरुको प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहे। धन्यवाद। सञ्चालकज्यूलाई म धन्यवाद दिन चाहन्छु एकदम र सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस् र सञ्चालकज्यू लगायत मेरा सम्पूर्ण आदरणीय अग्रज पास्टरज्यूहरू र हरेक विश्वासी जनहरू, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, जवान भाइ बहिनीहरू र जो जति प्रभुमा विश्वास नगर्नुहुने हरेक जनलाई मेरो ख्रिस्टीय अभिवादन शब्दलाई मेरो तर्फबाट जय मसीह आशिष दिउँ। तपाईँलाई धेरै धन्यवाद। आजको दिन अत्यन्तै यो खुसीको दिन भन्ने हामीलाई अवगतै छ। म तपाईँ धेरै भन्न नपर्ला। विशेष गरेर हामी आज यो दिनमा हामी यहाँ किन उपस्थित छौँ भन्ने कुरा चाहिँ तपाईँलाई अवगत छ भने भन्नै नपरिकन म तपाईँलाई यो भन्न चाहन्छु कि सिधै हामी अहिले बरात जानेछौँ, किनकि हाम्रो समय धेरै लामो गइराखेको छ। हाम्रो सोच चाहिँ के थियो भने 7 बजे 8 बजे सुरु गरेर हामी 11 बजे खाना खाने हाम्रो उहाँहरूको चाहिँ हाम्रो केही मौखिक सम्झौता भएको थियो। मैले भने तपाईँको कार्यक्रम 11 बजेभन्दा अगाडि हुँदैन, मैले जे पछिबाडी गरेको थियो सम्झौता बस्दै त्यस्तै हुनुभयो। धेरै कारण टाढा हामीलाई त्यही समयको त्यस्तै छ। त्यसले गर्दाखेरि अलिकति दुःखद घडी हाम्रो पास्टरको निधन भएको कारणले पनि केही कुराहरूलाई अवरोध भएको छ। तैपनि ठिकै छ, ठिकै नै हुनुपर्छ। परमेश्वरलाई धेरै धन्यवाद भन्न चाहन्छु, किनकि आजको विशेष बहिनी र भाइको बिचमा हुन गइरहेको पवित्र विधिको विषयमा हामीलाई सबलाई थाहा भएको कारण म तपाईँ लामो नगरिकन भन्न चाहन्छु। अघि नै उहाँले जुन पालुटा नगरपालिका वार्ड 8 निवासी जुन देवलालको छोरी देवलाल तामाङको छोरी होइन स्मृति, त्यसपछि पाण्डापा छ पालुटा नगरपालिका 6 भलबहादुर तामाङको छोरा विवश तामाङ बिच हुन गइरहेको पवित्र विवाहमा तपाईँ हामी अहिले उपस्थित हुनुहुन्छ होइन। यसले म आफै पनि स्वयं छु। त्यसले गर्दाखेरि म तपाईँलाई सरस्वती नै भन्न चाहन्छु, हामी धेरै लामो नगरिकन यो पवित्र विवाहमा तपाईँ म आज हुनुको एउटै कारण छ। हामी उहाँको एउटा साक्षी, तपाईँ हामी एउटा साक्षीको रूपमा भइराखेका छौँ होइन। त्यसले गर्दाखेरि विवाह भन्ने शब्दलाई हामी कतिपय सरल प्रकार लिन्छौँ, कतिपय अनौठो प्रकार लिन्छौँ। यो विवाह के हो भन्ने विषयमा चाहिँ म धेरै व्याख्या गर्दिनँ, मलाई थाहा छ। यसले मैले अग्रजहरूको बिचमा पास्टर गुरुहरूको बिचमा होइन, जस्तै अब घामको अगाडि दियो बाल्नु पर्दैन भने जस्तै म धेरै व्याख्या गर्नु अति आवश्यक लाग्दैन मलाई। यसले गर्दाखेरि विशेष गरी विवाह आज तपाईँलाई मैले आज च्याङ्गी मण्डलीबाट सुरु गरेको हाम्रो बुवा बाजेले सुरु गरेको कुराहरू होइन। यो उत्पत्तिको सुरुवातमा नै सृष्टिमा नै सुरु भएको कुराहरू हामी अवगत नै छ। यसले गर्दाखेरि परमप्रभु परमेश्वर सर्वशक्तिमान परमेश्वरले के गर्नु विवाह स्थापना भएको कुरा देख्छौँ होइन। यसले म तपाईँलाई एउटै कुरा के भन्न चाहन्छु, यो जुन उत्पत्ति 2 अध्यायको 18 देखि 24 पदसम्म हामी हेऱ्यौँ भने रेबिका र इसाको विवाहको बिचमा जुन हामी देख्दछौँ होइन। आज जो विवाह हुन गइराखेको छ आदरणीय पवित्र विवाह हुन गइराखेको छ होइन। यसले गर्दा हाम्रो आत्मिक विवाह 2 प्रकारको पवित्र विवाह हामीले यसो देखिराखेको। यसले गर्दाखेरि म तपाईँसँग के भन्छु भने यो चाहिँ सौलो प्रकारको होइन, परमेश्वरलाई मन पर्ने, परमेश्वरले रुचाउने पवित्र विवाह। कुनै पनि कुरामा दाग रही निष्कलङ्क निष्कोट विवाहलाई पवित्र विवाह भनिन्छ। हामी ब्यानरमा देख्छौँ पवित्र विवाह होइन। जब शुभ विवाह र पवित्र विवाह दुईटा विवाहमा त्यहाँ देख्छौँ होइन सत्य हेर्दाखेरि। तर मगनीमा मैले अस्ति धेरै कुरा गरेको थिएँ होइन। अनि मैले भन्न खोजेको कुरा चाहिँ अनि आज हामी धेरै कुरातिर नगइकन सरस्वती छटकटमा जाने हामी निकै प्रयास गर्नेछौँ म। यसले गर्दाखेरि यो
म अलिकति पढिदिन चाहन्छु यो 2:18 देखि 24 पदसम्म उत्पत्तिको पुस्तक होइन 18 है। यसरी भनिएको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन सक्दैन, त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। यो परमेश्वरको योजना है। उहाँले सृष्टिको सुरुवातमा नै सबै कुरा उहाँको वचनद्वारा सृष्टि भएको कुराहरू हामी सबैलाई थाहा छ होइन। धेरैजना विज्ञहरू हुनुहुन्छ अनि मैले भन्नु खोजेको कुरा चाहिँ उहाँको सृष्टि यो सबै कुराहरू होइन, हरेक देखेको प्राकृतिकहरू उहाँको वचनद्वारा हुन आए सबै कुराहरू। भनेपछि यहाँ अब हामीले यहाँ यो त्यो भन्नै पर्दैन। जब तपाईँमा बसिराखेको धरतीदेखि लिएर देखिराखेको माथिको आकाश सबै उहाँको सृष्टि हो भन्ने कुरा हामी बुझ्दछौँ। जब 6औं दिनमा परमप्रभु परमेश्वरले मानिसलाई सृष्टि गर्नुको एउटै कारण भिन्नता यहाँतिर पाउँछौँ कि उहाँले सृष्टि गर्नुभयो, सबै कुरा सृष्टि गरिसक्नु भएपछि लास्टमा उहाँले चाहिँ आफ्नो स्वरूपमा आफ्नो प्रतिरूपमा भन्ने कुरा हामी देख्दछौँ। उहाँले अब के त भन्दाखेरि बनाउनु भयो, त्यहाँ आदमलाई सृष्टि गर्नुभयो। जब आदमसँग एउटा सुहाउँदो व्यक्ति हरेकलाई दाँच्नुभयो, सबैसँग दाँचे त कुनै पनि सुहाउँदो देखिनु भएन, हामीलाई थाहा छ। त्यो म धेरै कुरा व्याख्या गर्दिनँ, तर उहाँले हरेक प्राणीसँग दाँच्नुभयो, कुनै पनि कुरा फिट भएन। त्यसले गर्दाखेरि फेरि पनि उहाँले सोच्नुभयो एक्लो रहनु असल छैन। 18 पदले भन्छ हेर्नुहोस् है, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहनु असल छैन, त्यसको निम्ति म त्यसलाई के गर्नेछु, सुहाउने एउटा सहयोगी बनाउनेछु। कहाँ बनाउनु भयो त सहयोगी भन्दाखेरि हामी देख्छौँ जब उहाँले आफ्नो जुन शरीरबाट नै उहाँले के गर्नुभयो, फेरि एउटा सहयोगी त्यहाँ बनाउनु भएको कुरा देख्छौँ। किन भन्दाखेरि अरूबाट बनाएको कुरा हो भने उति माया हुँदैन होला। आफ्नो शरीरलाई यति माया गर्छौँ हामी, तपाईँ म जो कोही नै किन नहोस्, आफ्नो शरीरलाई हामी यति ख्याल गर्छौँ, यति माया गर्छौँ, यति वास्ता गर्छौँ तपाईँहरूमा। किनभने यदि कसैले आगोमा आफ्नो खुट्टा पर्यो र छोराको खुट्टा श्रीमती खुट्टा कसैको पर्यो भने पहिले त हामी अरूलाई तान्नु आफै तान्छौँ र अरूलाई तान्ने प्रयत्न गर्छौँ होइन। परमप्रभु परमेश्वरले यो सोच्नुभयो कि मानिस एक्लो रहनु असल नहुनुको कारण चाहिँ अब मैले अरू बनाउनु उचित हुँदैन, मैले स्वयं आफै उहाँकै शरीरबाट निर्माण गर्नुपर्छ भन्ने उहाँको सोच भएको कारणले हामी देख्छौँ कि जब उहाँले के गर्नुभयो, जुन सुहाउँदो सहयोगी चाहिँ उहाँले बनाउनु भयो। कसरी भन्दा आफ्नै करमबाट निकालेर होइन, अनि आफ्नो एउटा सहयोगी उहाँलाई सहायता गर्ने, दुःखमा सुखमा आपतमा जुनसुकै बेला पनि तयार गर्नको लागि उहाँले सुहाउँदो सहयोगी तयार पार्नु भएको हामी देख्छौँ है। मस्त निन्द्रा भन्ने कुरा छ, म धेरै व्याख्या गरेँ किन हामीसँग समय थोरै छ। मैले भन्नु खोजेको कुरा चाहिँ आज सृष्टिमा नै, सृष्टिको आरम्भमा नै परमप्रभु परमेश्वरले उहाँ आफैद्वारा बिहाको सुरुवात गर्नुभएको कुरा हामी देख्छौँ। यसले गर्दा यो चाहिँ एउटा प्राकृतिकको नियम मात्र भन्न चाहन्छु है। एक प्रकारको व्यवस्था जस्तै छ। प्राय मानिसहरूले होइन त्यही शुभ विवाह भन्ने गर्छौँ, तर हामी चाहिँ होइन। यो इसाईहरूको विवाह चाहिँ पवित्र विवाह, निष्कलङ्क निष्कोट दाग रहित भन्ने कुरा अस्ति हामीले मगनी कुरा गरेँ। कसैको कर्कामा हो कि अथवा कसैको चाहिँ अब कराइ नभएर हो कि होइन, अब अभिभावकको खुसीमा हो कि, धेरै कुरा हामीले प्रश्न गरेका थियौँ। मैले भन्नु पर्दाखेरि अहिले विशेष गरेर जब हामी यो देख्दैछौँ, जब विवश तामाङ र स्मृति बीचको यो पवित्र विवाह हुन गइरहेको छ, तपाईँ हामी सबैलाई देखिराखेको कुरा। यसले गर्दाखेरि म सिधै उहाँहरूलाई भाइ बहिनी हामी सबैजना मण्डली साक्षी हुनुहुन्छ, आदरणीय पास्टरबुवाहरू हुनुहुन्छ, म उहाँलाई एकदम आदर गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। एकदम उहाँहरू सबैको बिचमा परमेश्वर साक्षी हुनुहुन्छ, मण्डली साक्षी छौँ, हामी सबैजना हामी साक्षी छौँ, ताकि यो आदरणीय पवित्र विवाह होला कि होइन। यसले गर्दाखेरि भाइ विवास र बहिनी स्मृतिको बिचमा म केही कुरा गर्न चाहन्छु। अब लामो नगरिकन सर्टकटमा हामी गर्छौँ। यो मैले अघि नै भनिसकेँ, अब धेरै कुरा नदोहोरिकन जब पाल्टार 8 र पाल्टार 6 को जुन बलबहादुर तामाङको छोरा र पाल्टार 8 को देवलाल तामाङको छोरी होइन, जब उहाँहरूको बिचमा पवित्र विवाह हुन गइरहेको कारणले गर्दाखेरि म तपाईँहरूलाई भाइ बहिनीलाई उहाँको अभिभावकहरूलाई सबल म के कुरा गर्न जाँदैछु भने म तपाईँसँग के प्रश्न गर्न जाँदैछु सोध्दैछु। म धेरै कुरा पनि गर्दिनँ, यसले गर्दाखेरि हामीसँग छोटो छोटो समय भएको कारण म सर्टकटमै सिद्धनिकै प्रयास गर्नेछु। म भाइ विवश र बहिनी स्मृति तपाईँहरू आफ्नो यथास्थानबाट उठ्नको निमित्त म अनुरोध गर्न चाहन्छु। तपाईँहरू कृपा गरी उठिदिनु होला, म अनुरोध गर्छु है त। म चाहिँ आजको एकदम जज भन्नु पऱ्यो, मैले जे भन्छु तपाईँ त्यही सुन्नु होला है त। यसले गर्दा किनकि मलाई जुन अधिकार दिनुभएको छ
मण्डली यही स्थानीय मण्डलीका आदरणीय प्रश्न गुरुबाले त्यसले गर्दाखेरि हामी यतिजनाले उहाँहरूलाई 4 जना हेर्दै हुनुहुन्छ होइन हामी सबैजना हामी उहाँलाई हेरिराखेका छौँ यसले गर्दाखेरि भाइ विवश उहाँ तयार हुनुहुन्छ जुनसुकै कुरामा अनि यसले गर्दाखेरि अस्ति मगाडी पनि उहाँ एकदम तयार भएर बोल्नु भएको थियो यसले गर्दा अझै पनि आशा लाग्छ यत्रो अभिभावकको बिचमा फेरि पनि उहाँले बोल्नुहुन्छ भन्ने मलाई आशा छ है त्यो कृपया त्यो फोटो लिने चाहिँ नउबिदिनु पछाडिकोले देख्नु र बसेरै गर्नु है यो चाहिँ मेरो अलिक सुझाव हो भाइ विवश श्री भाइ विवश के तपाईँ सुश्री स्मृतिसँग यस पवित्र विवाहमा प्रवेश गर्न परमेश्वर र मण्डलीको दृष्टिमा के भाइ विवश के तपाईँ तयार हुनुहुन्छ अलि सुने जस्तो लाग्यो मलाई है श्री भाइ विवश के तपाईँ सुश्री स्मृतिसँग यस पवित्र विवाहमा प्रवेश गर्न परमेश्वर र मण्डलीको दृष्टिमा के तपाईँ तयार हुनुहुन्छ तयार छु एकदम उहाँले भन्नुभयो तयार छु होइन हामी एकचोटि उहाँलाई ताली बजाएर धन्यवाद दिउँ यसरी नै उहाँले भन्नुभयो तयार छु भन्नुभयो अनि के भाइ विवश तपाईँ सुश्री स्मृतिसँग यस पवित्र विवाहमा बाँधिन स्वतन्त्र र राजी खुसी हुनमा पनि के तपाईँ तयार हुनुहुन्छ जुनसुकै कुरा म तयार हुनुहुन्छ है ठिकै छ धन्यवाद तयार छु भनेर भन्नुभएको छ यसले गर्दाखेरि उहाँलाई हामी एकचोटि फेरि ताली बजाएर धन्यवाद हामी एकचोटि स्मृतिलाई म प्रश्न गर्न जाँदैछु है बहिनी स्मृति तपाईँ के यस श्री विवश तामाङसँग यस पवित्र विवाहमा प्रवेश गर्न परमेश्वर मण्डलीको दृष्टिमा के तपाईँ तयार हुनुहुन्छ तयार छु हामी ताली बजाएर धन्यवाद तयार छु भन्नुहोस् न हामी पनि एकदम आशिषित हुन्छ एकदम होइन त्यसले गर्दा हामी पनि ताली बजाउनलाई कुनै पनि हिचकिचाउने छैनौँ साथै उहाँले भन्नुभयो सुश्री स्मृति तामाङ के तपाईँ श्री विवश तामाङसँग यस पवित्र विवाहमा बाँधिन स्वतन्त्र राजी खुसी हुनुहुन्छ भन्ने कुरा के तपाईँ तयार नै हुनुहुन्छ हजुर तयार छु ल अब भाइ विवश तामाङ र सुश्री स्मृति बीचसँग यस पवित्र विवाहमा बाँधिन स्वतन्त्र राजी खुसी हुन तयार हुनुहुन्छ र संयुक्त हामी के भन्छौँ भने भाइ विवश र बहिनी स्मृतिलाई हामीले तयार छु भन्ने कुरा हामी सबैले सुनिसक्यौँ उहाँको मुखबाट बोल्नुभएको आवाजलाई अब यो सँगसँगै म अलिकति पक्कै पनि उहाँ मात्रै त हुनुहुन्न होला हाम्रो सञ्चालकज्यूले अघि भनिसक्नुभयो होइन स्मृतिको बाबाको नाम दिवसको बाबाको मम्मीको नाम सबै कुरा भन्नुभयो मैले सबै हजुरबाउ हजुरआमा सबैलाई भनिरहनु उचित पनि भएन यसले गर्दाखेरि विशेष म सबलाई म दुःख दिन चाहन्न विशेष दिवसको बाबा मम्मी र अनि स्मृतिको बाबा मम्मी उहाँ चाहिँ अभिभावक हुनुहुन्छ म हजुरबाउ हजुरआमालाई दुःख दिन चाहन्न यदि उहाँहरूले भनेको कुराहरू के साँच्चै नै के यो जुन के उहाँले भनेको कुराहरू के राम्रो हो त भन्ने कुरा हामी अलिकति हेरेर जाँदैछौँ है यसले गर्दाखेरि म चाहिँ दुला र दुलहीको बाबा आमालाई म प्रश्न गर्न सोध्न जाँदैछु के यी दुला र दुलहीले दिएको आफ्नो गवाई सत्य हो भने तपाईँ उठेर आफ्नो छोराछोरीको समर्थन दिनलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु उहाँले एकदम तयार छु भन्नुभयो विवश तामाङले पनि यतातिर आएर स्मृतिले तयार छु भनेर भन्नुभयो के उहाँले बोलेको के सही सत्य हो त अभिभावक तपाईँ हुनुहुन्छ उहाँले बोल्नु भएको भने तपाईँ एकचोटि उठेर समर्थन दिनको लागि म अनुरोध गर्न चाहन्छु है त कहाँ हुनुहुन्छ देवलाल र बलबहादुर तामाङ कता हुनुहुन्छ देवलाल कहाँ हुनुहुन्छ के उहाँले भनेको सही सत्य हो टाउको मात्रै हल्लिए देख्यो हो तपाईँको छोराले मागेको भनेको सत्य हो ल है त उहाँ चाहिँ विवशको आमा हुनुहुन्छ अपरिचित व्यक्तिहरू हुनुहुन्छ त्यही पनि होइन उहाँ चाहिँ विवशको आमा हुनुहुन्छ उहाँ चाहिँ हाम्रो स्मृतिको आमा हुनुहुन्छ यदि
तपाईँ आफ्नो छोरी स्मृतिले भनिसक्यो म एकदम मण्डली साक्षीमा परमेश्वरको साक्षीमा सबैजनाको जनसमुदायको साक्षीमा तयार छु एकदम म तयार छु भन्ने कुराहरू आफ्नो कसैको कोरिन्थीको पुस्तकले भने कसैको कर्कापमा जबरजस्तीमा होइन म एकदम तयारी छु आफ्नो स्वेच्छाबाट भन्ने कुराहरू स्वीकार गर्न देख्छौँ। यदि हो भने के तपाईँ आफ्नो छोरीलाई अब जहिले ठ्याक्कै भन्न नमिल्ला कि मिल्ला मलाई थाहा भएन तपाईँलाई कस्तो लाग्छ। यसले गर्दा हामी विवासलाई तपाईँको छोरी दिनको लागि कन्या दिन के तपाईँ तयार हुनुहुन्छ? तपाईँले आफ्नो समर्थन छ भने तयार हुनुहुन्छ? ए हो तपाईँ अगाडि आउनुहोस्। तपाईँले आफ्नो छोरीलाई आफ्नो के जोइलाई तपाईँले हुनेवाला जोइलाई हात दिनुहोस् है। ल आउनुहोस् ल अब खै हाम्रो देवलाल चाहिँ कहिले जानु थाहा भएन मलाई है। अब जस्तै उहाँले सुन्नुहोस् है, उहाँले दिनको लागि तयार भयो। मेरो छोरी हिन्दू संस्कार भन्थ्यो पाले पुण्य मारे पाप है। हामी चाहिँ के भन्छ भने राम्रो हुँदै जाऊ, आशिषै आशिषले भर्दै जाऊ। अघि नै हाम्रो क्वाइट टिमका भाइ पनि एकदम आशिषमय भजन गाउनु भयो। सबैले मनपर्ने दुलही, सबैले मनपर्ने बुहारी, सबैले मनपर्ने रेबिका होस् भनेर भनिएको छ। जुन गीतले जे भनेको छ, शब्दले जे भनेको छ, सबै पुगेर छाड्नेछ। आमेन। यसले गर्दाखेरि भन्न चाहन्छु बहिनी तयार भइसक्नु भयो। म चाहिँ बुहारी बच्चा तै पनि जस अहिले चाहिँ सकेै छैन भाइ। उहाँ चाहिँ आइसक्नु भयो आफ्नो छोरी दिनको लागि होइन, तयार भएर आउनु भएको छ। अब समर्थन साँच्चै नै अब बलबहादुर तपाईँ उठ्नुहोस्, बहिनी ताबुरी आउनुपर्छ है। तपाईँ उठ्नुहोस्, दुवैजना आएर उहाँले दिएको हातलाई तल तपाईँहरूले दुईजनाले चाहिँ के गर्नुपर्ने हुन्छ, तलबाट समर्थन दिनुपर्ने हुन्छ। ठिक छ, सबैजनाको रोबरमा मण्डली जनसमुदायको रोबरमा परमेश्वरको साक्षीमा चाहिँ उहाँले भनिसके ठिक छ मेरो छोरी मैले दिएको हो होइन, अनि मेरो छोराले पनि मागेको हो भन्ने कुरा तयार भइसक्यो भनेपछि अब स्मृतिको आमाले आफ्नो छोरीको हात आफ्नो हुनेवाला जय विवास तामाङलाई दिनको लागि उहाँले आफ्नो छोरीको दाहिने हात आफ्नो जयको दाहिने हातमा आफ्नो जिम्मेवारी अभिभावक चाहिँ सुम्पिँदै हुनुहुन्छ। हरेक कुरामा दुःखमा सुखमा आपदमा विपद सम्पूर्ण प्रार्थना सहित समर्पितको जीवन दिनको लागि आफ्नो आमाले उहाँले जन्म दिने आमा, कर्म दिने आमा, सबै दिने आमा हुनुहुन्छ। उहाँले चाहिँ हात दिँदै हुनुहुन्छ र आफ्नो दुईटा बुबाले चाहिँ आफ्नो विवासको हात तलबाट समर्थन लिनुहुनेछ। हामी उहाँले हात दिनुहुन्छ आफ्नो छोरीको दाहिने हात र आफ्नो छोराको दाहिने हात के अरे ज्वाइँको दाहिने हातमा उहाँले समातेर दिनुहुनेछ र आफ्नो आमा र बाबाले चाहिँ छोराको दाहिने हातलाई तलबाट यसरी उठाएर समर्थन दिनु होला है त। ल दिनुहोस्, तपाईँलाई म भन्न चाहन्छु तपाईँले दाहिने हात आफ्नो ज्वाइँलाई दिनुहोस् है। लामो गर्दिन, हामीलाई थाहा छ उहाँहरू टाढा जानुहुन्छ। यो जुन हाम्रो गोर्खा जिल्ला छोडेर, तनहुँ जिल्ला छोडेर, धादिङ जिल्ला छोडेर, उहाँ चितवन छोडेर, धादिङ छोडेर 4-5 जिल्ला कटेर जानुपर्ने हुन्छ। यसले गर्दाखेरि उहाँलाई गाह्रो छ होइन। हामीले लेखिराखेका छौँ आफ्नो आमा अभिभावकले, आफ्नो बाबा मम्मीले, अनि यतापट्टि दुवैजनाको बाबा मम्मीको समर्थनमा अनि मण्डलीको साक्षी रोबरमा साँच्चै नै पवित्र विवाहको करारको सबै कुराहरू भइराखेको छ। उहाँको हात बाँधिराखेको छ, पक्कै पनि छोडेको छैन। सुभाष के अरे विवास तामाङले यहाँ हेर्नुहोस् त कसरी अठ्याउनुहोस् त हेर्नुहोस् है। ठिक हो, तपाईँलाई समाउने अनुमति दिएको छ, तपाईँ समाउनुहोस् है। धेरै धन्यवाद। अब साँच्चै नै हो भने यो परमेश्वरप्रतिको हृदयदेखिको विश्वास उहाँका मुखबाट निस्केको गवाई, उहाँ दुईजनाको मुखबाट निस्केको गवाई च्याङ्ली मण्डली पास्टर मिनबहादुरको सिफारिसमा म अगुवा पास्टरको हैसियतले परमेश्वर पिता, पुत्र, प्रभु येशू ख्रीष्ट र पवित्र आत्माको नाउँमा हात मिलाएर श्रीमान श्रीमती भएको घोषणा गर्दछु हैन। जब उहाँले हैन जब अघि नै हात जोड्दैछु, अझै पनि म जोड्न चाहन्छु। यो अहिले चाहिँ भाइ विवासले बहिनी स्मृतिलाई आफ्नो श्रीमान श्रीमती भएको म घोषणा चाहन्छु हैन। हामी एकचोटि ताली बजाएर धन्यवाद दिन्छौँ। यसरी नै म तपाईँ
तपाईसँग के भन्न चाहन्छु भने भाइ बहिनीलाई मैले श्रीमान श्रीमतीको घोषणा गरिसकेको छु। यो किनभने यो चाहिँ अब हामी देख्छौँ एक होइन, दुई होइन, अब एक हो भन्ने कुरो भनिसके। अघि उत्पत्ति 2:18 पदले भन्छ कि उहाँलाई सुहाउने एउटा सहयोगी कहाँ खोज्ने, कताबाट खोज्ने, कहाँबाट ल्याउने हैन। उहाँले हरेक कुराले हेर्नुभयो र उहाँले के गर्नुभयो, सहयोगी बनाउनु पर्छ भन्नुभयो। तर उहाँले सुहाउँदो सहयोगी चाहिँ हामी देख्छौँ कि परमेश्वरले नै आफ्नो करमबाट निकालेर उहाँलाई एउटा सहयोगी बनाएको कुरा हामी देख्छौँ। किनभने त्यसले गर्दा उहाँ दुई होइन, याद गर्नुहोस्, उहाँ मात्र होइन। अब उहाँलाई भन्नुभन्दा पनि अब हाम्रै कुरा गर्नु है त। अब हाम्रो कुराहरू गर्नु गर्दाखेरि कसै बुवालाई कसैले नराम्रो एक वचन लायो भने त्यो आमालाई यति नराम्रो प्रकारको उहाँको मन दुखिराखेको हुन्छ हैन। श्रीमतीले कसैले नराम्रो वचन लायो भने श्रीमानलाई त्यति मन दुखिराखेको हुन्छ। त्यो श्रीमतीलाई भन्ने शब्द तपाईँले सुन्न सक्दा तपाईँ यति मन दुखिराखेको हुन्छ। श्रीमतीले नदुख्न सक्छ, श्रीमानले दुखेको हुन्छ। अब आजको दिनबाट भाइ विवास र बहिनी स्मृति बीचको सम्बन्ध आत्मिक त घनिष्ठ यति प्रकारले भइराखेको छ र शारीरिक कुराहरू चाहिँ अब बाँकी नै छ, तर आत्मिकतामा चाहिँ उहाँ अति नै घनिष्ठ हुनुहुन्छ। यसले गर्दाखेरि किनकि उहाँ शरीरमा पहिला नै एक थियो, तर अलिकति देखावट रूपमा प्राकृतिकमा दुईटा देखे तापनि आत्मिकतामा उहाँहरू हामी एक देख्छौँ। किनभने यो चाहिँ बाइबलले भनेको कुरा हो। आज हामी के देख्दैछौँ भने मैले उहाँलाई भन्नुपर्दाखेरि उहाँहरू दुई होइन एक हुन्। यो उत्पत्ति के अरे मत्ती 19:6 पदले भन्दछ उहाँहरू अब दुई होइन एक हुन्। किनभने यो उहाँको परमेश्वरको इच्छा बाहेक यो कसैले पनि छुटाउन सक्दैन। मृत्युले बाहेक यो कसैले छुटाउन सक्दैन। न त तपाईँ र मैले कुराकानी गरेर, न त कसैले कुराकानी गरेर हुनेवाला नै होइन यो, किनभने छुटाउन सक्ने कुरा नै होइन। यसले गर्दाखेरि यो उहाँको आत्मिकता परमेश्वरले बाहेक र मृत्युले बाहेक कसैले पनि छुटाउन नसकेको होस्। हामी एकचोटि ताली बजाएर हामी एकचोटि फेरि धन्यवाद परमेश्वरले तपाईँलाई धेरै आशिष दिउँ। मैले यो सँगसँगै अलिकति मैले भन्नुपर्दा मेरो विवाह 11 वर्ष लगभग पुगेर 12 वर्षको उमेरमा मेरो विवाह भएको थियो। त्यति बेला हाम्रो विवाहलाई धेरै छुट्याउन मानिसहरूले धेरै आँखा लाए। सानो विवाह थियो हाम्रो, बाल विवाह। अहिले भाइ मुद्दा लाग्थ्यो, अहिले कानुन लाग्थ्यो। त्यति बेला कानुन के हो थाहा छैन, मुद्दा के हो थाहा छैन, केही थाहा छैन। हामी त्यो पुरा जुना टपरी खेलेर हिँडेको मान्छेको विवाह हो थाहा भएन। टाउकोमा यत्रो फेता थियो थाहा भएन मलाई कसरी विवाह हो भनेको होइन। अहिले विवाह भयो, गफ लाग होइन, 5 लाख घटी मेरो पैसा हुन्थेन होला। 5 लाख घटी मैले गफ लाग होइन के, मेरो आफन्तहरू उहाँहरू तपाईँहरू हुनुहुन्छ। मैले भन्नु खोजेको त्यति बेला मेरो लगभग 500 जति भयो होला पैसा। मलाई पैसा ठुलो नोट भने देख्न रहर लाग्यो 5 रुपियाँ है। 5 रुपियाँ नोट एकदम देख्न रहर लाग्यो। कट्टु लाएर बिहा गरेको थियौँ। के कुन प्रसङ्ग भन्दैछु भने यो साँच्चै नै छुट्याउन कसैले सक्नेवाला छैन। हाम्रो विवाहलाई भाड्नलाई भड्काउनलाई धेरै मानिसले प्रयत्न गरे, तर हुनसक्छ परमेश्वरको योजना रहेछ। साँच्चै नै मैले आज यो ठाउँमा उभिएर तपाईँहरूको बिचमा परमेश्वरको वचनलाई यो भनौँ माध्यम जोड्ने मौका दिनुको कारण मलाई सहयोगी असल जोडी नछुटाउनु रहेछ भन्ने कुरा अलिकति सार्वसम्म जोड्न मात्रै खोजेको हुनसक्छ। आज मैले वास्तवमा भन्नु खोजेको कुरा चाहिँ 11 वर्षको विवाहमा हाम्रो डिभोर्स भएको भए आज मेरो श्रीमतीले मलाई सहयोग गर्ने थिएन होला होइन। कुन कारणले भन्दा आज परमेश्वरको वचनले चाहिँ यसरी भन्दछ कि उहाँको विवाह मृत्युले बाहेक कसैले छुटाउन नसकेको छ। ताली बजिसकेका छौँ। यसले गर्दा म छोटकरीमा अब सिधै भनिसकेँ। उहाँसँग तपाईँले कसैले दिनुपर्ने श्रीमान श्रीमतीलाई, श्रीमतीले श्रीमान दिनुपर्ने कुनै त्यस्तो औँठीहरू अथवा कुनै मायाको चिन्हहरू केही छ भने तपाईँले ल्याइदिनु होला। हामी छोटकरीमा जानेछौँ लामो नगरिकन होइन। के छन् यो दुईवटा यो धातु यो हरेक किसिमका हुन्छन्। यो कोही तामा, फलम, पित्तल, सुन हरेक कुराबाट बनिराखेका हुन्छन्। यो एउटा एक प्रकारको जुन वस्तु हो, ठोस वस्तु। तैपनि हामी यसलाई के देख्छौँ भने यो एउटा गोलाकार छ है। गोलाकारलाई हामी कसरी अलिकति भन्न चाहन्छु भने विशेष गरेर यो एउटा धातु हो। यसले चाहिँ के सङ्केत दिन्छ भने प्रेमको सम्बन्धलाई गहिरो पार्दछ, आत्मिक नातालाई देख्दछ। यो कसरी सुरु भएको छ, कहाँ अन्त्य भयो थाहा हुँदैन। प्रेम यस्तो चिज हो। एउटा शब्द छ माया भन्ने शब्द प्यारो कसले सुरु गर्यो हेर्नुहोस् है। एउटा गीतमा के माया भन्ने शब्द प्यारो कसले सुरु गर्यो यो थाहै छैन कि सुरु कसले गर्यो, बाजेले गर्यो कि बाउले गर्यो कि थाहा छैन। हामी चाहिँ भन्छौँ हाम्रो बाजेले गर्यो, तर होइन हाम्रो बाजेको बाजेले गर्यो, अर्को बाजेले, हाम्रो 3टा बाजेमा थाहा छैन। त्यो 3टा बाजेको बाबु चाहिँ बाजे कुन चाहिँ हो त होइन विचार। त्यो 5वटा बाजेको बाजे चाहिँ कुन हो त, 10वटा बाजेको बाजे कुन चाहिँ थाहा छैन नि त। तपाईँले मलाई साँच्चै 3टा बाजे भन्दा थाहै छैन कि। मैले वास्तविक भन्नुपर्दाखेरि यो
चिनो यस्तो हो कि यसले यस्तो सङ्केत दिन्छ, यसको अन्त्य हुँदैन, सुरु हुँदैन। किनभने प्रेम यस्तो चिज हो। परमप्रभु परमेश्वरले त्यो माटोबाट एउटा हेर्नु अनौठो के बनाउनु भयो, उहाँले चाहिँ प्राणी बनाउनु भयो, सर्वश्रेष्ठ प्राणी। यसले गर्दाखेरि आज हामीले यो प्रेमको अन्त्य हुँदैन। भाइ विवश र बहिनी स्मृति बीचको पवित्र प्रेम, पवित्र करार तपाईँले मैले जुन देखिराखेको छ, सुनिराखेको छ, भाइले आफ्नो हात होइन बहिनी स्मृति समाउँदैछ। यो चाहिँ के हो, एउटा यस्तो प्रकारको बल्ल मैले हिजो अस्ति देखेँ, बल्ल मैले समाउनु पाएँ भने बल्ल समाइराखेको छ नि त होइन। त्यसैले अब छोड्दैन, किन भाइले बोली पनि छोड्दैन किन, अधिकार त्यहाँ छ समाउनु मात्रै त्यहाँ छ अधिकार चाहिँ फेरि। अनि वास्तविक कुरा चाहिँ के हो, यो प्रेमको चिनो यस्तो चिज हो कि यो यसले चाहिँ प्रेम यस्तो चिज हो, सुरु भइसक्यो। जुन दिन उहाँको एसएमएसबाट सुरु भयो आजको दिनसम्म अन्त्य भएको छैन। अन्त्य कुन दिन हुन्छ भने जब संसारबाट बिदा हुने दिन मात्रै अन्त्य हुन्छ। यसले गर्दाखेरि यो गोलाकारले उहाँको प्रेम घनिष्ठ गाढा बनाउँदछ। आमेन। यसले गर्दाखेरि उहाँको प्रेम यसरी आत्मिकतामा पनि गाढा हुनेछ। हामी आशिषको प्रार्थना गर्नेछौँ। यसले गर्दाखेरि विशेष गरेर म यो भन्न चाहन्छु, म धेरै यो प्रतिज्ञा यो जुन एकदम धेरै कुरा गर्दिनँ होइन, यसले गर्दा घोषणा धेरै कुरा गर्दिनँ। यसले गर्दा सर्टकटमा म प्रार्थना गर्नेछु। हामी प्रार्थनामा सहभागी हुनेछौँ। यो सम्पूर्ण चिन्हहरू परमेश्वरको हातमा राख्नेछ। म भाइलाई दिनेछु, बहिनीको बहिनीलाई दिनेछु, म आफैले फेरि लगाइदिनु हुनेछ। म केही कुरा प्रतिज्ञा गरेर मात्रै लगाउनु हुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना है त। परमप्रभु परमेश्वर धन्यवाद, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सर्व अद्वितीय परमप्रभु, धेरै धन्यवाद परमेश्वर तपाईँलाई। तपाईँ परमेश्वरले जे गर्नुभयो आफ्नो समयमा असल गर्नुभयो। आफ्नो छोरा भाइ दिवस र बहिनी स्मृतिको बिचमा पवित्र कार्य तपाईँ प्रभु सुसम्पन्न गर्दै हुनुहुन्छ। हे परमेश्वर हाम्रा पिता, तपाईँलाई धेरै धन्यवाद परमेश्वर। आज आफ्नो छोराले प्रभु जीवनसाथीको लागि जे आफ्नो चिनो एकदम हृदयको अन्तरात्मादेखि उहाँले स्वीकार्दै हुनुहुन्छ र मृत्युको अन्तिम दिनसम्मको लागि त्यो मायाको चिनो दिँदै हुनुहुन्छ। प्रभु तपाईँले आशिष गर्नुहोस्। उहाँको हरेक योजनामा, सबै कुरामा, सोच विचारमा, मायामा, प्रेममा, आत्मिकतामा, सबै कुरामा परमेश्वरले सहायता गर्नुहोस्। सम्पूर्ण बाँकी तपाईँको हातमा छ। यो जुन अहिले जुन औँठी तपाईँ प्रभुमा राख्दछ, तपाईँ परमेश्वर आशिष हुनुहोस्। बाँकी कार्य र हर समय सम्पूर्ण तपाईँ प्रभु परमेश्वरको हातमा राख्दै धन्यवाद भन्दै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको चाहिँ पवित्र नाम। अब म प्रतिज्ञा गर्न जानेछु। मलाई फोन दिनुहोस् है भाइको माइक्रोफोन। ल म घोषणा प्रतिज्ञा गर्नुको लागि भाइ तपाईँ तयार हुनुहुन्छ? तयार। ए ल ठिक छ है। ल तपाईँ एकदम मेरो पछि भन्नुहोस् है। म विवश तामाङले तपाईँ सुश्री स्मृति तामाङलाई मैले आजदेखि आफ्नो श्रीमती जीवन साथी भनी हृदयबाट स्वीकारेको छु। हामी दुई बीचको एकता र प्रेम मृत्युले बाहेक अरू कुनै कुराले छुट्याउन सक्दैन। म तिम्रो दुःखमा सुखमा सहभागी हुनेछु। जीवनमा कुनै घटी कमी हुने छैन र कुनै अङ्ग भङ्ग भए तापनि म तिमीलाई त्याग्ने छैन। तिम्रो र मेरो बीचमा भएको पवित्र विवाहको प्रेमको चिन्ह स्वरूप तिमीलाई श्रीमती भनी स्वीकार्दै यो औँठी प्रदान गर्दछु। पक्का हो। यो चाहिँ एकदम उहाँको करार, किनभने
रीतिले गोलाकारले चाहिँ यो सम्बन्ध कुनै पनि कुरामा टाढा हुने छैन, कुनै पनि कुरा म तिमीलाई व्यवस्था गर्नेछु वास्ता गर्नेछु भन्ने एउटा प्रतिज्ञाको यो चाहिँ चिन्ह हो है। यसले गर्दाखेरि बहिनी, अब बहिनीलाई म यो प्रश्न माइक्रोफोन उता दिनु होला। ल सुश्री स्मृति तामाङले आजदेखि तपाईलाई तपाईँलाई आजदेखि आफ्नो श्रीमान आफ्नो श्रीमान जीवनसाथी जीवनसाथी भनी हृदयबाट स्वीकारेको छु। त्यसैले हामी दुई बीचको एकता प्रेम मृत्युले बाहेक अरू कुनै कुराले छुट्याउन सक्दैन। म तपाईँको दुःखमा सुखमा सहभागी हुनेछु। जीवनमा कुनै घटी-कमीमा या अङ्गभङ्ग नै भए पनि म तपाईँलाई कुनै रीतिले त्याग्ने छैन। तपाईँ र मेरो बीचमा भएको पवित्र विवाहको प्रेमको चिन्ह स्वरूप तपाईलाई श्रीमान स्वीकार्दै यो औँठी प्रदान गर्दछु। सुन्नुभयो नि तपाईँहरूले होइन? यसले गर्दाखेरि उहाँले चाहिँ सबै कुरा स्वीकार्नु भएको छ। यसले गर्दाखेरि उहाँले आफ्नो औँठी त्यो गोलाकार छ, त्यो प्रेम अन्त्य र सुरु थाहा छैन। त्यसले गर्दाखेरि उहाँको सुरु हो, अन्त्य चाहिँ प्रभु येशू ख्रीष्टले मृत्यु बाहेक अरू कसैले छुट्याउन सक्दैन भने प्रेमको सङ्गीतको प्रतिज्ञाको स्वरूप भन्नुपर्छ। हुन्छ हुन्छ, ताली हुन्छ, ताली बजाएर धेरै धन्यवाद। परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभएको छ होइन? यसले गर्दाखेरि म उहाँहरूलाई यो भन्न चाहन्छु, यसै गरी उहाँले जे कुरा भन्नुभयो सबै कुरा गरिसक्नु भएको छ। अब बाँकी रह्यो, सबै कुरा भयो। हामी यो देख्दछौँ अब यो विशेष गरेर अब बाँकी भनेको घुम्टो। यो घुम्टो चाहिँ हामी के देख्छौँ भने विशेष गरेर यो जुन उहाँको चाहिँ यहाँ भन्दछ कि यो दुला दुलैको हृदयभित्रको एक अर्काको सहमतिको हेराइ हो होइन? यसले गर्दा म भाइ विवासलाई बहिनी स्मृतिको घुम्टो उगार्नको लागि एकछिन हतार नगर है। भाइ विवासले बहिनी स्मृतिको घुम्टो उगार्ने अनुमति र अधिकार म दिन चाहन्छु, किनभने यो उहाँले घुम्टो उगार्नु भनेको चाहिँ एउटा अचम्म कुरो छ। यो हुनसक्छ भाइ विवासले बहिनी स्मृतिलाई धेरै पटक देखे होला, फेसबुकमा देखे होला, हरेक कुरोमा देखे होला, सामाजिक सञ्जाल धेरै सजिलो छ अहिले। तैपनि त्यो हेराइ र यो हेराइ अति फरक छ। यो हेराइ भनेको परमेश्वरको दृष्टिको यो आत्मिकताको प्रथा हेराइ हो। यसले गर्दाखेरि भाइ विवासलाई म अनुरोध चाहन्छु, बहिनी स्मृतिको घुम्टो एकदम तपाईँले बिस्तारै उगार्नको लागि अनुमति दिन चाहन्छु। तपाईँले उगार्न सक्नुहुन्छ है त? ल उहाँको हुन्छ, धन्यवाद। ताली यो हेराइ भनेको आत्मिकताको पहिलो हेराइ। कस्तो हेराइ भनेपछि दुःखमा सुखमा आपतमा विपदमा जुनसुकै कुरामा पनि मेरो ज्यान तल राखेर म तिमीलाई माया गर्नेछु भन्ने हेराइ हो। आमेन। यसले गर्दाखेरि हामीले अघि भनिसक्यौँ, एकजना भाइले भन्दै हुनुहुन्थ्यो बर्बाद भयो, तर यहाँ कोही होला नहोला, मैले सुलाट गर्नुहोस् है। मैले विवाह गर्दाखेरि 25,000 बिगारेको थियो, विवाह भएको थियो। अहिले झन् खर्च बढी होला। त्यति बेला मलाई सबै कुरो पुग्थ्यो, पकेट मनी हुन्थ्यो, सबै कुरा हुन्थ्यो। अनि विवाह गरिसकेपछि त त्यो भएन ऊ भएन, पैसाले दिनदिनै पैसाले भन्न थाल्यो। दिमाग त मतलब यति चर्चाको बर्बाद भयो बिहा गरेको भन्न थाल्यो कि। अनि लास्टमा गएर अपरेसनमा 60,000 आएछन्। अनि उहाँले के भन्यो भने विवाह गर्नु पर्ने, विवाह गरेको 25,000 मा अपरेसन 60,000, बरु 25,000 अर्को बिहा गर्छु भन्ने थियो। मैले के हो भन्नु खोजे भने कहाँनिर प्रसङ्ग जोड्नु खोजे भने वास्तविक यो हेराइ भनेको दुःखमा आपतमा विपदमा अनि आज चित्तीको देखेर भोलि नराम्रो चाउरी पर्ला म त्यो हेराइ होइन। चाहे चाउरी परोस् चाहे दाँत कुनै पनि नरोस्, तर त्यो हेराइ चाहिँ आत्मिकताको मायाको प्रेमको हेराइ हो। यसले विशेष भाइ विवासले मृत्युको अन्तिम
प्रेमिकालाई माया गरिरहनेछ भन्ने हेराइ परमेश्वरले उहाँलाई धेरै आशिष दिनुहुनेछ। यसले गर्दाखेरि म धेरै धन्यवाद दिन चाहन्छु। भाइले आफ्नो भएको हरेक कुराहरू तपाईँले त्यहाँ दिन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ होइन। तपाईँले अब चाहिँ लगाइदिनुहोस्, अब चाहिँ सजिलो होला। तपाईँले चाहिँ माला लगाइदिनुहोस्, के लगाइदिनुहोस्, अनि त्यसपछि हामी प्रार्थना गर्नेछौँ, किनकि हाम्रो समय सिद्धिसकेको छ, हामी धेरै लामो गर्दिनौँ होइन। ल अलिक छिटो लाउनु होला। ल मलाई थाहा भएन लगेटहरू के हो तपाईँको थुप्रो छ होइन। अहिले सिक्नु ढिलो हुन्छ हामी छिटो Come? È tapino, vi vado a città. Oh, Jadi cemil come? यस्तो तपाईँको बुहारीलाई जति किलो झुन्याएर फरक पर्दैन अहिले छोडेर छ हामीलाई थाहा छ तपाईँले किलो किलो झुन्याउनुहुन्छ त्यो ठिक छ ल धेरै धन्यवाद अब हाम्रो सबै कुराको आशा नै परमेश्वर हुनुहुन्छ जीवनको सुरुदेखि अन्तिमसम्मको योजना परमेश्वरको हातमा छ यसले गर्दाखेरि हामी प्रार्थना छौँ यो सबै उहाँको इच्छा र योजनाको कारणले गर्दाखेरि भाइ दिवस बहिनी स्मृति बीच यो भइसकेकी विवाहलाई हामी प्रार्थना गर्नेछौँ मेरो विशेष अगुवाजीहरू हुनुहुन्छ आदरणीय पास्टरहरू हुनुहुन्छ म तपाईँलाई एकदम सम्मान गर्न चाहन्छु तपाईँ अगाडि आउनुहोस् म नाम काट्दिनँ मैले भन्दिनँ म तपाईँलाई तपाईँ आउनुहोस् तपाईँ आउनुहोस् होइन सम्पूर्ण अहिले हामीले रुपियाँ पैसा आर्थिक रुपियाँ कुरा दिएर भन्दा पनि तपाईँहरू मेरो प्रार्थना परमेश्वरले सुन्नुहुनेछ एलियाले भनेको छ धार्मिक जनको प्रार्थना के हुनेछ ठुलो काम हुनेछ विवश र स्मृतिको बीचमा आशिषको झरी बर्सिनेछ आमेन परमेश्वरको अनुग्रह परमेश्वरको प्रेम पवित्र आत्माको सङ्गति यस ऐक्य छोराछोरीमाथि तपाईँ परमेश्वर सदा सर्वदा रहिरहनु पिता पुत्र पवित्र आत्मालाई महिमा भएको होस् सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छु परमेश्वर जे गर्नुहुन्छ उहाँले आशा गर्नुहुन्छ र वचनको समयमा सबैजना अब बिस्तारै हट्दै जानुहुन्छ कि त्यसमा आज त साह्रै मान्छेले सबै कुरा नाच गर्यो भने फेरि भित्र आउँछ अझै पनि फेरि वचनको समयमा चाहिँ तपाईँहरूलाई अल्छी लाग्छ त्यो कुरो मलाई थाहा छ त्यस कारणले गर्दाखेरि अनि पास्टर बुवाले सबै कुरा उत्पत्तिदेखि प्रकाशमा गरेर सबै बाँधिसक्यो मैले जम्मा बोल्ने तपाईँहरूको बिचमा 2 घन्टा जम्मा एकजना अहिले फादर हुनुहुन्छ अनि उहाँलाई मैले केटी देखाउन लग्यो केटी मन परापरे भयो त्यसपछि मैले कोठाभित्र पठाइदिएँ ल गफ गरेर आउनुहोस् तपाईँ 2 जना अनि पछि उहाँहरूको मगनी भयो त्यसै विवाह भयो सबै कुरा भयो अनि 1 हप्ता पछि त त्यो दाँत बङ्गडा त एउटै थिएन रहेछ अनि तपाईँ कहिले हेर्नु भएन भन्दा यो त अगाडि हिच्चिको हाँसिदिनु भयो त्यो बङ्गला भन्ने गरेर भन्न मिल्दैन त्यसबारे पछि त 3 हप्तादेखि त हस्पिटल ढाकको उहाँले हाँसाउनु भएको थियो त्यस कारणले गर्दाखेरि कतिपल्ट हाम्रो यो पवित्र विवाह र शुभ विवाह भागी विवाह प्रेम विवाह है मागी विवाहको परिभाषा थुप्रै छ तर यो विवाह चाहिँ रहस्यमय विवाह हुन्छ क्रिस्चियन विवाह
पवित्र विवाह चाहिँ बाइबलीय विवाह अनुसार यो चाहिँ के हुन्छ भनेदेखि एकदम रहस्यमय एफिसियसको पत्रमा लेखेको छ विवाह चाहिँ एउटा मण्डली र ख्रिस्टसँग तुलना गरेको हामी पाउँछ बाइबलमा। त्यसकारणले गर्दाखेरि यो पवित्र विवाह चाहिँ यस्तो विवाह हो कि कुनै थोकसँग दाँच्न पनि मिल्दैन, सक्दैन पनि। यो चाहिँ विवाह मानव इतिहासमा पुरानो विधि हो। यो विवाह चाहिँ कुनै जात, कुनै धर्म अनि कुनै पनि व्यक्तिले सुरु गरेको होइन। उत्पत्तिको पुस्तकमा उहाँले अघि नै पास्टर बुवाले भनिसक्नुभयो सबै कुरा है सुरुमा नै। तर म तपाईँहरूको बिचमा तपाईँहरूको माझमा चाहिँ एउटा मात्रै खण्ड पढ्छु, दुईटा खण्ड। पहिलो खण्ड इजिकलको पुस्तक, इजिकलको पुस्तक तपाईँहरूले हेर्न सक्नुहुन्छ। 16 अध्यायको 8 पदमा यसरी लेखेको छ, त्यसपछि म तेरो छेउबाट भएर जाँदा मैले तँलाई प्रेम गर्ने अवस्थामा पुगेकी देखेँ। तब मैले मेरो वस्त्रको छेउ तँमाथि ओढाएर तेरो नाक्तना ढाकिदिए। मैले तसित बाजा बाँधे, करार पनि बाँधे र त मेरो भइस परमप्रभु परमेश्वर भन्नुहुन्छ है। वचनको निम्ति छोटो प्रार्थना गरौँ। परमेश्वर पिता तपाईँलाई धेरै धन्यवाद आजको यो समयको निम्ति। यो वचनको प्रकाश हामीलाई दिनुहोस् यीशु प्रभुको नाउँमा आमेन। उत्पत्तिको पुस्तक 2 अध्यायको 24-23 पद पनि पढ्छु म। त्यसपछि छोटो मिठो यो विवाह उद्देश्य, विवाह किन गरिन्छ, विवाह गर्नुको कारण के कुरा बताउँछु। त्यसपछि हामी यहाँबाट छुटेर जानेछौँ। यहाँ यसरी लेखेको छ उत्पत्ति 2को 23 पदमा, मानिसले भने यो त मेरै हाडको हाड र मासुको मासु। विवाह जहिले पनि स्वीकारबाट सुरु हुन्छ। स्वीकार जसरी तपाईँले उत्पत्तिको पुस्तकमा हेर्नुभयो भनेदेखि परमेश्वरले आदमको निम्ति आधा स्मृति नानीलाई चाहिँ विवाहको निम्ति ठक्क उभिएर राखिदियो। अनि परमेश्वरले चाहिँ उहाँको छेउमा उभिएर ए छोरा यो को हो भनेर सोध्यो भने उहाँले प्रश्नले उत्तर दिन्थ्यो यो मेरो हाडको हाड मासुको मासु। विवाह जहिले पनि उत्पत्तिको पुस्तकमा हेऱ्यो भने स्वीकारबाट सुरु हुन्छ। त्यसकारणले गर्दाखेरि उहाँले नस्वीकारेको भएको भए आज पास्टर बुवाले गरेको करार होइन, यहाँ उहाँको करार होइन, परमेश्वरको करारलाई उहाँले के गरिदिनु भयो, घोषणा मात्रै गरिदिनु भएको बाइबलीय अनुसार। त्यसकारणले गर्दाखेरि विवाह चाहिँ पवित्र विवाह, शुभ विवाह, धेरै प्रकारको विवाहहरू छन्। तर यो पवित्र विवाह भन्ने कुरो चाहिँ बडो महत्त्वपूर्ण छ। कुनै कुरासँग पनि दाँच्न नमिल्ने, कुनैसँग पनि भनौँ न एक प्रकारले साट्न नमिल्ने खालका पवित्र विवाह, त्यो चाहिँ परमेश्वर आफूले सुरु गर्नुभएको। तर हामीले यसलाई चाहिँ पछ्याउँदै आइरहेको छ, त्यति मात्र हो। त्यसकारणले गर्दाखेरि यहाँनिर के लेखेको छन् भनेदेखि विवाह जहिले पनि स्वीकारबाट सुरु हुन्छ। त्यसपछि तपाईँको यहाँनिर अर्को कुरा के छ भनेदेखि विवाहले के जनाउँछ भनेदेखि पहिलो कुरो 24 पदमा हेर्नु भनेदेखि आजदेखि स्मृति नानीले आफ्नो बुवा आमालाई छोड्नुहुन्छ। विवाहले चाहिँ आफ्नो बुवा आमालाई छोड्दैन भन्न खोजेको, अब बुवा आमा नै होइन भन्न खोजेको होइन। उहाँहरू अब छुट्टै प्रकारले यहाँनिर पहिलो कुरो आमा बुवालाई छोड्छ। अनि त्यसपछि 2मा के लेख्छ, उनीहरू दुईजना अबदेखि मिलिरहन्छ, एक हुने आजदेखि। अनि त्यति मात्र होइन, उहाँहरू एउटै शरीर हुँदा हेर्दाखेरि 2 जना देखे तापनि आजदेखि उहाँहरू एक हुने कुराहरू यहाँ लेखेको छ। त्यति मात्र होइन, तपाईँले 25 पदमा हेर्नुभयो भनेदेखि मानिस तिनको सोचले दुवै नङ्गै थिए भन्ने कुरा छ। नङ्गै थिए भन्ने कुरा चाहिँ वास्तवै नलागाउने, कपडा नलागाएको होइन। त्यसो भए तपाईँले परमेश्वरले आदम र हव्वाको कपडा नलागाउनु परेको भएको भए जब उनीहरू पाप गरेपछि उनीहरू नङ्गै थिए भन्ने छ नि बाइबलमा। उनीहरूलाई वस्त्र बनाइदिए, परमेश्वरको उपस्थितिले ढाकेको थिए त्यो बेला। अब त्यो नङ्गै थिए भनेको चाहिँ अबदेखि 2 जनाको चाहिँ के हुन्छ भने छर्लङ्गै श्रीमतीलाई श्रीमानले देखिने भयो, श्रीमतीले श्रीमतीले देखिने भयो।
उहाँहरूको भित्री आन्तरिक कुराहरू, उहाँहरूको गुण, उहाँहरूको स्वभाव, उहाँहरूको चरित्र आजबाट देखिने भयो। हिजोसम्म उहाँहरू सिराकभित्र होला, कम्बलभित्र होला, 12 बजीतिर कुरा गर्ने गरे होला, तर सजिलो छैन। त्यो सजिलो कम्बलभित्र सिराकभित्र 12 बजी कुरा गर्न सजिलो हुन्छ जब विवाह चाहिँ तपाईँहरूको यो त सुरुवात हो, यो अन्त होइन। अब तपाईँहरूले सङ्घर्ष गर्दै हुनुहुन्छ। हामीलाई थाहा छ नि होइन विवाह भएको मान्छेहरूलाई, होइन र? हामीलाई थाहा छ नि। आज हेर्दाखेरिको सजिलो, तर त्यस कारणले गर्दाखेरि विवाहको उद्देश्य किन छोटकारीमा बताउन चाहन्छु। आजको 21औं शताब्दीमा आएर तपाईँहरूलाई यसरी हामी अग्रजनहरू, पास्टरहरू, प्रभुका अभिषेक्त जनहरूको बिचमा तपाईँहरूको पवित्र विवाह हुनु, यो जस्तो आशिषमय के हुन सक्छ र? संसारमा हो दाल भात मासु खान्छ, त्यो त हाम्रो घरमा पनि खान्छ। यो दाल भात मासुको लागि त्यति हाम्रो इन्ट्रेस्ट पनि हुँदैन, हाम्रो लागि नौलो कुरा पनि होइन यो। तर पनि म के भन्न चाहन्छु भने तपाईँ दुईजनाको विवाह, पवित्र विवाह चाहिँ यति प्रभुको जनहरूको उपस्थितिमा भएको विवाह, यो जस्तो आदरणीय विवाह हिब्रूको पत्रले बताउँछ। 13 अध्यायको 4 पदले चाहिँ विवाह चाहिँ आदरणीय होस्, यो विवाह। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो च्याम्लिङ मण्डलीको लागि एउटा नमुना छोड्नु भएको छ, एउटा उदाहरण दिनुभएको छ। अहिलेको 21औं शताब्दीको जवान भाइ बहिनीहरू होला, तपाईँले नसोच्नुहोस् तपाईँले सुन गहनाहरू दिन नसकेला, तर पास्टर बुवालाई बोलाएर तपाईँको हात बाँधिनु नै त्यो पनि आशिषको कुरा हो। त्यस कारणले गर्दाखेरि म यो भन्न चाहन्छु र विवाहको उद्देश्य यो कुरा मान्छेले भन्दैन पनि। विवाह गर्नुको उद्देश्य है, हामी पास्टरहरू धेरै आत्मिक हुन्छौँ, के कुरा गर्नु थाल्छौँ, तर तपाईँको शरीरको चाहना पुरा गर्नु पनि हो विवाहको उद्देश्य। तपाईँले पहिलो कोरिन्थी 7 अध्यायको 3 देखि 4 पद पढ्नु भने त्यहाँनिर लेखेको हुन्छ। अब विशेष गरी स्मृतिले चाहिँ उहाँको नानीको शरीर छुने अधिकार कसैको हुँदैन, कुनै केटाको हुँदैन, तर नानीको अधिकार, उहाँको शरीरलाई छुने, उहाँलाई हेर्ने सबै चाहिँ विवाह बाबुको। त्यसरी नै दुईजनाको अधिकार छ बाइबलमा हेऱ्यो भने, पहिलो कुरो। दोस्रो कुरो तपाईँले हेर्नु भनेदेखि सन्तान वृद्धि गर्नको लागि, सन्तानलाई फलिफा गर्नको लागि, सन्तान जन्माउनको लागि पनि हो। तपाईँ उत्पत्ति 1को 28 हेर्नु भने त्यहाँ लेखेको छ विवाह हुनुको उद्देश्य। अर्को तपाईँले हेर्नु भनेदेखि तेस्रो कुरो चाहिँ नयाँ परिवार सुरु गर्नु। आजदेखि नयाँ परिवार। उत्पत्ति तपाईँले 2को 24 पदमा हेर्नु थाहा पाउनु। अनि अर्को कुरो चाहिँ एक अर्काको समस्याको समाधान गर्नको निम्ति पनि जहिले पनि विवाह चाहिँ केटाको बिचमा गर्ने विवाह चाहिँ त्यो चाहिँ बडो बाइबल अपवित्र हो। त्यो केटीको विवाह, केटीको बिचमा हुने विवाह चाहिँ त्यो तपाईँको हेर्नु भने बाइबलले त्यो स्वीकारेको विवाह होइन। तर विवाह भनेको चाहिँ केटीको विवाह बिचमा हुने विवाह चाहिँ समस्याको समाधान आजदेखि पुरा भयो। त्यस कारणले गर्दा बाइबलले बताउँछ कि कुरा मैले तपाईँहरूको बिचमा बताउनु खोजेको 4वटा कुरा। पहिलो कुरो आफ्नो शारीरिक समस्या, शारीरिक सम्बन्ध, यौन सम्बन्ध पुरा गर्नको निम्ति आफ्नो श्रीमतीको बिचको कुरो थियो। आज धेरै मान्छेहरूले 21औं शताब्दीमा मान्छेले हेऱ्यो भने आफ्नो श्रीमतीलाई छोडिसकेछ, आफ्नो श्रीमानलाई छोडिसकेछ। तपाईँ र मेरो चाहिँ परमेश्वरमा हामीले प्रार्थनाले यतिजना साक्षीको बिचमा कुन बेला तपाईँले करार याद गर्नुपर्छ। मेरा नानीहरू, तपाईँ दुईजनाले जुन दिन तपाईँको श्रीमती रोगी होला, अलि अशक्त होला, बिमारी होला, तर तपाईँको चाहना हुन्छ, उसको चाहना हुँदैन, अनि नानीको चाहना हुन्छ, बाबुको चाहना हुँदैन। धेरै कुराहरू छ भित्र। अहिले क्रिस्चियन सोसाइटीमा, क्रिस्चियन जगतमा धेरै आत्मिक कुरा गर्छौँ, तर केटाकेटीको बिचको समस्याको समाधानको कुरा हामीले त्यति राख्दैनौँ। त्यो पनि एउटा समस्या। अहिले किनभनेदेखि मानिसले यौन चाहना पहिला पुरा गर्नको लागि विभिन्न युट्युबहरू, च्यानलहरू अनि विभिन्न भनौँ न फेसबुकबाट अनेक प्रकारका क्रियाकलापहरू हेरिरहेको हुन्छ। यो क्रिया मेरा जवान भाइ बहिनीहरू
उहाँ नानीहरू उहाँ दुईजनाले जसरी आज इक्जाम्पल उदाहरणीय जीवन दिनुभयो तपाईँहरूको जीवन पनि अभिभावकहरूले पनि त्यो सुरु गर्नु पर्खिन सिक्नुहोस्। आज यसरी उहाँहरूको बिचमा परमेश्वरको वचन घोषणा गर्न पाउनु मेरो लागि ठुलो आशिषको कुरो। किनभनेदेखि यो बाबुलाई मैले बिर्सिसकेको सानो पोखरामा बुवा आमाले पढ्नको लागि लिएर आउनु भएको थियो। अनि पोहोर प्रोग्राममा एउटा प्रोग्राममा बाजे जय मसी यसो हेरेर मलाई बडो खुसी लाग्यो। कहाँ हो प्रोग्राममा एउटा प्रोग्राममा सँगै भयो म त फलाना चर्चको मा हो बाजे गुड। कस्तो आनन्द लाग्यो मलाई, कति खुसी लाग्यो मलाई। मैले उहाँलाई केही दिन सकिनँ तर प्रभु धन्यवाद अनि बडो खुसी लाग्यो मलाई। त्यसमा आज पनि मैले के भन्न चाहेको भनेदेखि परमेश्वरको वचन अनुरूप गरेको विवाह, परमेश्वरको वचन अनुसार जिउने परिवार, परमेश्वरको वचन पालन गर्ने परिवार कहिले पनि पुच्छर भएर हिँडेको मैले देखेन। तपाईहरु दुईजनालाई जुन मण्डलीको सदस्य हुनुहुन्छ, तपाईहरु जुनसुकै चर्चको सदस्य हुनुहुन्छ, त्यो चर्चको एउटा गवाही साक्षी बन्नुहोस्। अनि आफैले हेर्नुहोस्। आजदेखि मेरो श्रीमती नै के हो हिरोनी। सुरुमा के गर्छन् भनेदेखि ओहो तपाईँ त मेरो लागि त चन्द्रमा मुखी भन्छ अरे के चन्द्रमुखी है चन्द्रमुखी चन्द्रले त बोल्दैन त होइन र यति केही दिनपछि त ओहो तिमी त ओहो सूर्यमुखी केही दिनपछि त जलमुखी हो के विवाहको वर्षमा श्रीमान बोल्छ अरे श्रीमती चुप्प लगाएर बस्छ अरे। विवाहको दोस्रो वर्ष श्रीमती बोल्नुहुन्छ अरे श्रीमान चुप्प लगाएर बस्छ अरे। विवाहको तेस्रो वर्षमा चाहिँ दुईजना बोल्छ छिमेकीले सुन्छ अरे। हेर बाबु विवाह भनेको चाहिँ क्रिस्चियन विवाह एकचोटि सधैँको लागि, यो भित्तिको क्यालेन्डर पनि होइन है। एकजनाले के भन्छन् मलाई पास्टर बा बाइबलमा त सोलोमनले त 1000 जना विवाह गर्यो रहेछ, मैले त 3 जना त ल्याउन मिल्छ नि भनेर भन्थे मलाई। तर उसको आँखा त्यहाँ मात्रै पुग्यो नि त, त्यसको रिजल्ट उसले हेरेन, त्यसको नतिजा उसले थाहा पाएन। उसले त्यत्रो विवाह गरेर रहेछ मैले त 3 जना त गर्न मिल्छ भन्ने प्रकारले उसले सोच पुग्यो। त्यसको नतिजा हेरेन, त्यसको रिजल्ट हेरेन, पछिको उसको जीवनको अन्त कसरी भयो भन्ने कुरा हेरेन। त्यसकारणले गर्दाखेरि सुरुको वर्षमा श्रीमतीले भन्छ तपाईले मेरो लागि किताब भइदिएको भए बुढो मजाले पढेर बस्थ्यो भन्छ अरे। श्रीमानले भन्छ तिमी त मेरो लागि भित्ति क्यालेन्डर भइदिएको कस्तो राम्रो हुन्थ्यो। भित्ति क्यालेन्डर भने के हो 12 महिना फेर्छ नि होइन र। क्रिस्चियन विवाह चाहिँ त्यस्तो विवाह होइन। तपाईँहरूलाई हामीले भनिरहनु पर्दैन, बाइबलको कथा उत्पत्तिको कथा बताइरहनु पर्दैन। अब आज कहाँ सुन्ने फुर्सद पनि छ र तपाईँहरूलाई यो ठोकेन। त्यसकारणले गर्दाखेरि हामी लामो बोलेर हुने कुरा छैन। तर म यो चाहिँ तपाईँहरूले घोषणा गर्छु तपाईँहरूको जीवनमा परमेश्वरको आशीष छ। मैले हिजो बेलुका अलिकति म के कुरा गर्न चाहन्छु। हाम्रो आइतरामको बुवाको याद आयो मलाई हिजो बेलुकी। कालु तामाङको याद आयो। म 3 बजी एकछिन निदाएको के याद आयो भनेदेखि कलुको जीवनमा लक्बरको जीवनमा किन यस्तो आशिष भयो त यो केटाको जीवनमा, उहाँको सन्तानमा। उहाँले यो जग्गा बिक्री गर्नुभयो किन यस्तो भयो भन्दाखेरि उहाँले यो सहज जग्गा दिनुभएको थियो। त्यो बेलामा हामीले यो मूर्ख नबेचिनु हुन्थ्यो नि, किन बेचेको यो जग्गा भनेर भन्दै म आफैले। जब हिजो बेलुकी मैले सोच्दै थियो उसको सागा सन्तान कहाँ पुगिसक्यो, भौतिकमा आत्मिकमा हरेक कुरामा हामीले आशिष पाउनको निम्ति परमेश्वरको लागि के गर्नुपर्छ। तब परमेश्वरको एउटा मण्डलीको पूर्ण सदस्य हुनुहोस्। मिसनको काममा तपाईँले हात फैलाउनुहोस्। मिसनको काममा तपाईँले अनि आफ्नो समय दिनुहोस्। तपाईँ मिसनको कामको लागि चर्चको लागि एउटा परिवार हो। तपाईँले दशमले दिन नछोड्नुहोस्, तपाईँको समय दिन नछोड्नुहोस्। तर तपाईँको च्याङ्लिङ चर्चको एउटा नानीले काठमाडौँको फलाना चर्चमा आएर एउटा उदाहरण बनियो भने गवाई हामीले सुन्न पाऊँ। हामीले त्यो सुनेर परमेश्वरलाई धन्यवाद दिने अनि महिना वर्षहरू
दिनहरू हामीले सुन्न पाऊँ। परमेश्वरले आशिष दिउन्। आजको नयाँ दम्पतिमाथि परमेश्वरको निगाह राखिदिनु भएको होस्। म यो भन्न चाहन्छु कि विवाहको उद्देश्य थुप्रै कुराहरू छ, लुकेको छ। विवाह चाहिँ मण्डली र एउटा चर्च र मण्डली र प्रभुको सम्बन्ध जस्तो विवाह पनि। त्यस कारणले गर्दाखेरि पास्टर बुवाले सबै कुरा गरिसक्नुभयो। उहाँ आफैलाई परमेश्वरको करार हो। परमेश्वरको करारलाई सम्झेर दुःखमा, आपद विपदमा अनि तपाईँको जीवनमा अनि निराशाको अवस्थामा त्यो दिन सम्झिनुहोस्। परमेश्वरले नयाँ दम्पतिलाई आशीर्वाद दिउँ। धन्यवाद। But nothing seems like a long time when I am with you. I feel like I'm walking on water since the day that I asked your father to let go of his daughter. So give me your blessing, sir. I'll give her all that I've got. It doesn't look like much, but it sure feels like a lot. Let her take my heart. हाम्रो यो केक काट्ने कार्यक्रम पनि सकिसकेको छ र अब हामी प्रार्थना गर्नेछौँ। प्रार्थनाको निम्ति पास्टर मातृका राई आउँदै हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्नेछौँ। उहाँ काठमाडौँ लाइट हाउस मण्डलीबाट है पन्युटारबाट उहाँ आउनुभएको छ र उहाँलाई हामी अगाडि निम्ताउँदैछौँ। उहाँले अन्तिम यो विवाहको आशिषको प्रार्थना र यो कार्यक्रमको अन्तिम प्रार्थना आदरणीय पास्टर बिनबहादुर तामाङज्यू लगायत विभिन्न मण्डलीहरूबाट आजको यस विशेष विवाह कार्यक्रममा उपस्थित हुनुभएका पास्टरज्यूहरू, अगुवाजन लगायत सम्पूर्ण प्रभुका छोराछोरीलाई लाइट हाउस मण्डली काठमाडौँबाट म पास्टर मातृका राई, उत्तरबाट अनि साथै हाम्रो मण्डली परिवारबाट तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज धेरै खुसी लागेको छ पहिलोचोटि यसरी गोर्खामा पाइला टेक्न पाइयो र यसरी यो विवाह कार्यक्रममा उपस्थिति भइकन तपाईँ सबैसँग भेटघाट र फेस टु फेस देख्न पाएकोमा परमेश्वरलाई धेरैभन्दा धेरै धन्यवाद भएको होस्। आउनुहोस् हामी आज अन्तिम प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुनुहुने हाम्रा स्वर्गीय पिता, राजाहरूका राजा अनि प्रभुहरूका प्रभु, सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता अनि साथै अब्राहम, इसाक अनि याकुबका जीवी जिउँदो परमेश्वर पिता, तपाईँ परमेश्वर हामी विशेषभन्दा विशेष धन्यवाद दिन्छौँ। विशेष गरेर आज यो अति नै आशिषमय विवाह कार्यक्रम जो तपाईँ परमेश्वरले सम्पन्न गर्नुभयो। प्रभु तपाईँको जिउँदो उपस्थिति सुरुदेखि अहिलेसम्म दिनुभएको छ र तपाईँकै योजना अनुसार प्रभु तपाईँको आशिषलाई परिपूर्ति गर्नको निम्ति अझ ठुलो बनाउँदै जानको निम्ति आज यसरी विवश र स्मृतिलाई प्रभु तपाईँले एउटै आत्मा, एउटै शरीर, एउटै प्राणमा जोड्नु भएको छ। हामी तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिँदछौँ र आज यसरी उहाँहरू दुई होइन एक हुनुभएको छ। प्रभु तपाईँको आशिष उहाँहरूको जीवनमा सदाकाल रहिरहेको होस्। जसरी उहाँले हात थाप्नुभयो, जसरी हात थाप्नुभयो दुलहीको र प्रभु मृत्युले नलगाइन्जेलसम्म उहाँहरू छुट्नुहुने छैन भनिकन हामी विश्वास गर्दछौँ। अब्राहमको निम्ति सारा जसरी जुटाइदिनु भयो, इसाकको निम्ति रेबिका तयार पार्नुभयो, आज विवशको निम्ति प्रभु उहाँको शरीरबाट उहाँलाई असल सुहाउने जोडी स्मृति तयार पार्नु भएको छ र उहाँहरू यो गोर्खामा मात्र नभइकन संसारमै असल जोडी अनि नम्बर 1 जोडी बन्न सकेको होस्, ताकि देख्ने छिमेकीले उहाँहरूको प्रशंसा र तारिफ गर्न सकेको होस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि सबै कुरा गर्ने तपाईँ जीवित अनि जिउँदो सृष्टिकर्ता येशू प्रभु हुनुहुन्छ। हामी धन्यवाद दिन्छौँ आजको यो आशिषमय कार्यक्रममा तपाईँको जिउँदो उपस्थिति दिनुभएको लागि। हामी सबैलाई विभिन्न ठाउँबाट यो ठाउँमा डोर्याउनु भयो। हामीले पनि उहाँहरूको निम्ति आशिषको निम्ति प्रार्थना गऱ्यौँ, सबैलाई सहभागिता गराउनु भएको छ। प्रभु तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको कृपा र प्रेम, अगापे माया
हामी प्रत्येकको साथमा तपाईँले राखिराख्नु भएको निम्ति तपाईँ परमेश्वरलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन्छौँ। यदि तपाईँले हामी मानव जातिको निम्ति जो कामहरू गर्नुभयो ती कार्यलाई हेर्ने भए नि हामीले जतिसुकै धेरै तपाईँलाई आदर महिमा दिए तापनि ती कमी नै हुन जाँदछ। हामी कहिल्यै पनि ती कुराहरू तपाईँको कार्य अगाडि प्रशंसा गर्नको निम्ति प्रभु ती जतिसुकै ल्याए तापनि त्यो एकदमै कमी हुन जाँदछ। तरै पनि तपाईँ परमेश्वर हामीलाई त्यो अनुग्रह गरिराख्नु भएको लागि हामी धन्यवाद दिँदछौँ। धन्यवाद छ आजको यो कार्यक्रमको निम्ति प्रभु। हजुर हामी प्रत्येकलाई तपाईँले उपस्थिति गराउनुभयो। काठमाडौँबाट विभिन्न ठाउँबाट हामी धेरै नै आशिषमय भएका छौँ प्रभु। तपाईँको जिउँदो उपस्थितिको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ प्रभु। आजको यो हामीले वचन पनि सुन्यौँ प्रभु। सबै कार्यहरू विधिमा पनि तपाईँ रहनु भएको छ। म तपाईँलाई धन्यवाद दिँदछु। धन्यवाद छ सबै कुरो तपाईँ परमेश्वरको हातमा राख्दै गर्छु प्रार्थना, आदर, भक्ति, महिमा अनि आशिष माग्छु नभए दुला दुलाईको निम्ति केवल तपाईँ जीवित येशू प्रभुको नाउँमा। सबैलाई जय मसीह। र आज म यही विवाहको बारेमा केही 2-4 शब्द जोडेर बताउँदैछु। हुन त तपाईँ पास्टरज्यूहरू धेरै अग्रजनहरू हुनुहुन्छ, म त त्यति जान्ने त होइन। तैपनि मैले जानेको ज्ञानलाई म सुसमाचारको रूपमा तपाईँहरूलाई सुनाउँदैछु। र हामी विश्वासी भएपछि सर्वप्रथम सबैभन्दा पहिला परमेश्वरले यहुदीहरूलाई चुन्नुभएको हुनाले यहुदी जातिहरूको पनि केही कल्चरलाई हामीले जान्नुभयो भने धेरै अति राम्रो हुन्छ। त्यसैले विवाह चाहिँ अघि नै भन्नुभयो धेरै प्रकारको हुन्छ, तर म चाहिँ तपाईँहरूलाई भन्दछु विवाह जम्मा 2 प्रकारको हुन्छ, आत्मिक विवाह र भौतिक विवाह। जुन भौतिक विवाह आजको दिवस र स्मृतिको सम्पन्न भइसकेको छ र आत्मिक विवाह चाहिँ तपाईँ हामी सबैको जीवित परमेश्वर येशूसँग दोस्रो आगमन भएपछि हुनेछ। आमेन। र विवाह भनेको चाहिँ उठाइलानु। अब भौतिक रूपमा चाहिँ आज हामी स्मृतिलाई दिवसले उठाइरहनु छ र आत्मिक रूपमा चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ हामीलाई प्रभु येशूको दोस्रो आगमनपछि उठाइरहनुहुनेछ। हिब्रू भाषामा चाहिँ विवाहलाई नासा भनिन्छ। नासा भनेको यो वैज्ञानिक नासा होइन कि नासा, सुन्नुहोस् है मेन पास्टरजीहरूलाई, अथवा माथि उठाउनु, इङ्ग्लिसमा लिफ्ट अप बेटर अर्थ भन्छ है, भनेको उसमा उठाउने। यो चाहिँ हितोपदेश 18:22 मिल्दछ। यो अब उसमा धेरै जान टाइम छैन। र अर्को चाहिँ लिफ्ट अप हिज फेस ओपन भन्छ इङ्ग्लिसमा, र हिब्रूमा चाहिँ उठ बर्खात भन्छ। जुन अघि भौतिक रूपमा हाम्रो पास्टरज्यूले जुन दिवसलाई स्मृतिको दुलाईको चाहिँ यो फल्ला आदेश वचन दिनुभयो, त्यसलाई चाहिँ यो भन्छ भने मैले तपाईँहरूलाई अलिकति भन्छु। अनि त्यसपछि आएर बिर्खत कोहिम भन्छ, जुन आशीर्वाद पुजारीहरूले आशीर्वाद दिन्छ, जुन हिब्रू के अरे यहुदीहरूमा, जुन आज चाहिँ पास्टरजीहरूले उहाँहरूलाई आशीर्वाद दिनुभयो है। अनि त्यसपछि आएर प्रार्थना, अनि त्यसपछि प्रार्थना, जुन अन्तिम प्रार्थना पास्टर मातृकाजीले दिनुभयो, त्यसलाई चाहिँ उच्चमा उठाउनु है। यो चाहिँ प्रस्थान 16:26 अब यो उतिर नजाउँ, धेरै लामो छ यो पछि समय, किनभने यो विवाहमै सुनाउनै पर्ने भएर अरू बेला सुनाउनु नपर्ने भएर मैले छोट्याउनु लाग्छु है। तर यो पुरै भन्ने भने 2 घन्टा लाग्छ। अनि त्यसपछि आएर अर्को बारुक हवा बसेम अदोनाई भनेको तपाईँहरू धन्य होस् त्यो राजा जो यहोवाको नाममा आउनुहुनेछ र 1000 वर्षको प्रभु येशूको राज्यमा सुरु हुनेछ भन्न खोजेँ। मतलब अब मैले आत्मिक विवाह जोड्दैछु, भौतिक विवाह होइन कि आत्मिक। जब हामी ऱ्याप्चर भन्छ इङ्ग्लिसमा होइन, उठाइलाने बाइबलमा जब 2 ठाउँ भेटिन्छ प्रकाशित वाक्यमा उठाइलाने हो, त्यही आत्मिकको कुरा गर्दैछु। अब यसमा चाहिँ अब यो विकासमा जोडौँ। अनि प्रकाश 19:7 हामी रमाउँ अत्यन्त खुसी हौँ र उहाँले महिमा यो, किनकि ठुमाको विवाह
को दिन आएको छ र उहाँकी दुलाई स्वयं तयार भएकी छन्। म सर भन्छु प्रकाशित 21 को दिन अनि मैले परमेश्वरबाट दुलाको निम्ति दुलै जस्तै गरी सिङ्गारेर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ जेरुसलम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। अब म यतातिर जोड्न चाहन्थेँ तर समय छैन है। अनि प्रकाश 21 को 9 तब ती 7 अन्तिम विपत्तिले भरिएका 7 कचौरा हुने 7 स्वर्गदूतमध्ये एकजना आएर मलाई यसो भने, अरू आऊ म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलाई देखाउने छु। र 10 मा तिनले मलाई पवित्र आत्माको एउटा ठुलो उच्च पर्वतमा लगेर परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिएको पवित्र सहर जेरुसलम मलाई देखाए। प्रकाशित 22 को 17 पवित्र आत्मा र दुलाई भन्नुहुन्छ, आउनुहोस् जसले सुन्छ त्यसले भन्नुहोस्, आउनुहोस् जो देखाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सिधैमा पियोस्। अनि यो मैले आत्मिक विवाह छ हजुरले, यो अहिले भौतिक विवाह हो, आत्मिक विवाहलाई जोड दिएर बोल्दैछु वचन अनुसार नै। र अनि प्रकाश 19 को 9 अनि ती स्वर्गदूतले मलाई भने यो लेख थुमाको विवाहको भोजमा निमन्त्रण पाउनेहरू धन्य हुन्। तिनले फेरि मलाई भने परमेश्वरका सत्य वचनहरू यिनै हुन्। आमेन। अब यो विवाह भोज आत्मिक विवाह भोज हामी उहाँसँग मनाउनेछौँ। आज भौतिक विवाह छ तब हामी सबै के हो त आज यहाँ मनाउनेछौँ। आमेन। र अब यो यशाया 62 को 4 मा पनि छ होइन। अब यो तपाईँहरू पढ्नु होला, म सर भनिदिन्छु। अनि प्रभु येशूले पनि आफ्नो चेलाहरूलाई लाल समुद्रमा भन्नुभएको थियो, म तिमीहरूको लागि पिताको घरमा ठाउँ तयार पार्न जाँदैछु र म तिमीहरूलाई लिन आउनेछु। त्यो समय पितालाई बाहेक अरू कसैलाई थाहा पनि छैन, म स्वयंलाई थाहा छैन। मण्डलीको साथ पहिला हिस्सा अथवा मतन पुरा भयो र गिफ्ट अफ द होली स्पिरिट पवित्र आत्माको उपहार दिनुभयो। आमेन आमेन। विश्वासीहरूलाई मण्डलीहरूलाई 7 वर्षमा चेम्बलमा राख्नुहुनेछ। पृथ्वीमाथि कठिन कचौरा खनाइनेछ र 42 महिना अथवा 3.5 साललाई चाहिँ याकुबको सङ्कटको समय भनिनेछ। ल अब यो धेरै लामो छ, तपाईँहरूले बोर्ड लगाइसक्यो। अब म यही छुट्याउँछु। यो आत्मिक विवाहको कुरा गर्नु खोजेँ मैले। अब हामी हतार छौँ क्या। अब आत्मिक हतार गर्नुहुन्न, हामी भौतिक हतारहरू गर्नुभएको छ होइन। समयको समस्या आउँदैछ, अब धेरै समय लिन चाहन्न। र अब म चाहिँ यही विवाहको लागि भनेर मैले परमेश्वरको महिमाको निम्ति धेरै भजन भनौँ, गीतहरू, प्रशंसाको गीतहरू जुन भजन सङ्ग्रहबाट प्रेरित भएर अब त्यो भजन सङ्ग्रहको चाहिँ भनौँ त्यो कोहरू नभने तपाईँ भजन सङ्ग्रहबाट नयाँ नयाँ भागहरूमा जीवित परमेश्वरको महिमा गर, नयाँ नयाँ शब्दहरूमा परमेश्वरको प्रशंसा गर भन्ने वचनबाट चाहिँ मलाई प्रेरित भएर मैले चाहिँ एउटा हाम्रो तामाङ भाषामा एउटा गीत लेखेको छु र एउटा सूचना पनि हो। र अब खाना खाइसकेपछि सबैजना विवाह घरमा चाहिँ एउटा हाम्रो भिडियो क्लिप हुनेछ। यसमा चाहिँ हाम्रा पास्टरजीहरू र पास्टर आमाहरूको एउटा क्लिप हुनेछ। त्यसपछि आएर सामूहिक एउटा क्लिप हुनेछ। जम्मा 15-15 मिनटको गरेर जम्मा आधी घन्टाको प्रोग्राम हुनेछ। र त्यसपछि हामी चाहिँ यात्रा सुरु हुनेछ। र त्यसको लागि मैले चाहिँ त्यो गीत त अब तपाईँहरूले अहिले सुनिहाल्नुहुनेछ, अब धेरै व्याख्या नगरौँ। र हाम्रो आफ्नो तामाङ ड्रेस हुन त तपाईँहरूले किन्न नसक्नु भएर होइन, र एउटा के भने गिफ्टको लागि र आज चाहिँ प्रोग्राम भनौँ यही प्रोग्राममा एउटा सानो उपहार दिउँ भनेर हाम्रो तामाङ ड्रेस चाहिँ मैले ल्याएको छु। र आज हाम्रो आदरणीय भूपू गृहमन्त्री बुद्धिमान तामाङजी आउनु भने उहाँको हातबाट हस्ताक्षर गर्न लाउन भनेको। उहाँ चाहिँ आज पार्टीको कार्यक्रमले गर्दा आउन भ्याउनु भएन, त्यसैले म अब नाम बोलाउँछु। र हाम्रो मेरी श्रीमती श्रीमाया तामाङले चाहिँ म नाम भन्छु, तपाईँले झिकेर दिनु होला। नाम पास्टर बुद्धिमान तामाङ, पास्टर अमृत तामाङ, पास्टर डोलोमा तामाङ, पास्टर प्रेमबहादुर तामाङ,
पास्टर मान्छे तामाङ। अर्को पास्टर प्रेम लामा काठमाडौँको एक्सन बधाई। कहाँ पनि हुनुहुन्न तपाईँहरू बोलाइदिनु न, पछाडि हुनेले पास्टरहरूले बोलाएको भन्नु त। यो हाम्रो दिपक साईले दिएको है, सरस्वती के संख्या चाहिँ काट्दै अनि यो मानव दाले नाम लेखेर खुद खुद आपको लेखेर ल फोटो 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 खिच्दैछ भिडियो हुनेछ काली जय मासी अनि तपाईले किन निकाल्नु भएको त अनि यो त्यो ल जय साहब यता यता हेर यता ल है एक रेडी ल ठीक हो ल
तन्किनु पर्यो उता जाउँ न भेट्यो न अर्कोचोटि यहाँ बस्नु पर्यो अब होइन धन्यवाद प्यालेस पार्टी प्यालेसमा बढी नै सजिलो हुन्छ पार्टी प्यालेस हुँदा है टक्क लाग्छ माथि स्टेजमै आउँछ फोटो खिच्न जान्छ स्टेज ठिक हो क्या यो यहाँ क्यामेरा टिप्दै माथि यहाँ पो ल्याएर उहाँ चाहिँ जाँदै जान्दैन कि तर मान्छे धेरै नि नाच्नु हे नाच्छ नि धन्यवाद काका कोही क्यामेरा भाइले जिम्मा दिएर माथि गएर ल म एकछिन माथि जान्छु यो एकछिन भनेको Namsari